नमस्ते मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ आज चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूलाई के भन्न गइरहेको छ भने भिडियो सुरु गरौँ अगाडि चाहिँ मेरो च्यानलमा चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर बेला आइकन दबाई दिनुहोला यस्तो यस्तै फरक भिडियो चाहिँ तपाईँहरूलाई उपस्तुत गर्न भिडियोमा चाहिँ तपाईँहरूले युट्युब सर्चको बारेमा सुन्नुभएको छ होला युट्युब सर्चमा चाहिँ नयाँ युजरहरूले चाहिँ युट्युब सर्च भनेको चाहिँ के हो भन्ने बारेमा चाहिँ त्यो थाहा हुँदैन युट्युब सर्च भनेको चाहिँ टिकटकमा चाहिँ तपाईँहरूले चाहिँ पन्ध्र सेकेन्ड तिस सेकेन्ड र साठी सेकेन्ड हुन्छ युट्युबमा चाहिँ अहिले युट्युब सर्चले चाहिँ अहिले एभाइलेबल सबै कन्ट्रीमा गरेको भएको भएर चाहिँ युट्युब सर्चमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने तपाईँको एप्लिकेसनमा गएपछि तपाईँले त्यहाँ पहिला सुरुमा तपाईँहरूले एप्लिकेसनमा जानु होला अनि एप्लिकेसनमा गएपछि तपाईँहरूले त्यहाँ बिचमा चाहिँ प्लसको आइकन हुन्छ त्यो प्लसको आइकनमा क्लिक गरेर अनि तपाईँहरूको फ्रेममा चाहिँ क्यामेरा ब्याक क्यामेराको चाहिँ क्यामेरा आउँछ अनि त्यो क्यामेरामा चाहिँ त तपाईँ तपाईँले त्यहाँ धेरै देख्न सक्नुहुन्छ तपाईँले स्पिडमा गर्ने हो कि कन्ट्रोलमा गर्ने हो तपाईँले आफ्नो म्युजिक पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले युट्युब लाइब्रेरीको अथवा तपाईँको मेमोरी कार्डमा गीतहरू छ भने त्यो गीतहरू पनि राख्न सक्नुहुन्छ अनि तपाईँले यतापट्टि ब्याक गरेर पनि तपाईँहरूले त्यो रातो बिचको रातोमा प्ले गर्ने बित्तिकै तपाईँहरूको त्यो युट्युब सर्चको लागि चाहिँ भिडियो अपलोड हुन्छ अनि भिडियो अपलोड भएपछि तपाईँले म्युजिक हाल्नुपर्ने हुन्छ त्यसको टाइमिङ ट्रिपिङ गर्न सकि सकिनेछ अनि त्यो अनुसारले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ तपाईँले यता पनि स्क्रिनमा भएको छ तपाईँहरूलाई यो कुरा पनि तपाईँलाई थाहा छ भिडियो अपलोड नयाँ युजरहरूले चाहिँ भिडियो कसरी अपलोड गर्ने अनि भिडियो अपलोड गरिसकेपछि के के हुन्छ भिडियो भन्ने अपडेट चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला तपाईँहरूलाई यो नयाँ नयाँ फरकको भिडियो होइन तपाईँहरूलाई यो च्यानल्याडिकको लागि तपाईँहरूले जान्नुहुन्छ कि हुन्न भनेर चाहिँ युट्युब सर्चको भिडियो चाहिँ कसरी अपलोड गर्ने भन्ने भनेर चाहिँ मैले यो भिडियो तपाईँहरूलाई बनाएको छु यदि तपाईँ यदि तपाईँहरू मोबाइल एप्लिकेसन छ भने तपाईँहरूले मोबाइलको एप्लिकेसनबाट चाहिँ सजिलै गर्न सकिन्छ यो चाहिँ पिसी भर्सनमा एभाइलेबल अहिले तत्कालीन छैन यो चाहिँ तत्कालीन भयो भने चाहिँ तपाईँहरूले चाहिँ पिसीको त मार्फतबाट पनि तपाईँहरूले भिडियो गर्न सक्नुहुन्छ यो चाहिँ पछि फिचर अपडेट भएपछि सजिलो हुन्छ प्रायः जस्तो मान्छेहरूले चाहिँ युट्युबमा चाहिँ युट्युबको एप्लिकेसनबाट चाहिँ धेरै यस्तो युट्युब भिडियोहरू चाहिँ तपाईँले युट्युब एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ यो सानो भिडियो तपाईँहरूलाई कस्तो लागेको छ प्लिज तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूले यतापट्टिको स्क्रिनमा पनि हेरेर तपाईँहरूले स सब सबै कुराहरू थाहा पाइसक्नु भएको छ होला जाँदा जाँदा यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको उसमा कमेन्ट गर्नुहोला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पहिलाचोटि भिजिट गर्नुभएको छ भने प्लिज च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन दबाइदिएर सब्स घन्टी दबाइदिनु होला भन्दै यो च्यानलमा त म बिता माग्न चाहन्छु हस्त चाहिँ